श्रीमद् भागवत महापुराण को जय। भक्त वत्सल भगवान को जय। समस्त मातृ पितृहरूको जय। श्रीमद् भागवत महापुराण द्वितीय स्कन्ध अथ चतुर्थोऽध्यायः। सुतजीले भन्नुभयो, आत्माको अर्थात् भागवत तत्त्वको निश्चय गराउने सुकदेवजीका यी कुरा सुनेर राजा परीक्षितले आफ्नो शुद्ध बुद्धि श्रीकृष्ण भगवानका चरण कमलमा समर्पित गरिदिए र आफ्नो शरीर, स्वास्नी, छोरा, घर, पशु, धन, भाइ बन्धु तथा निष्कण्टक राज्यपट्टिको धेरै कालदेखिको अभ्यासले गर्दा बलियोसँग जरो हालेको ममतालाई छाडिदिए। यसपछि हे मुनिश्रेष्ठ हो, महामनस्वी परीक्षितले आफ्नो मृत्युको निश्चित समय थाहा पाएको हुनाले धर्म, अर्थ, कामसित सम्बन्ध हुने जति कर्म छन् तिनलाई छाडिदिए र अनि वासुदेव भगवानमा सुदृढ आत्मभाव प्राप्त गरी अत्यन्त श्रद्धासँग कृष्ण भगवानको महिमा सुन्नलाई सुकदेवजीसित तपाईहरूले अहिले मलाई सोध्नु भएको हरिलीला सम्बन्धी यही प्रश्न सोधे। राजा परीक्षितले सोधे, हे ब्राह्मण, हे निष्पाप, तपाईँ सर्वज्ञ हुनुहुन्छ। तपाईँले भन्नुभएको कुरा सत्य छ, किनकि जति जति तपाईँ भगवानको कथा भन्नुहुन्छ त्यति त्यति मेरो अज्ञानको पर्दा नष्ट हुन्छ। अब म तपाईँबाट भगवानले कसरी मायाद्वारा संसारको सृष्टि गर्नुहुन्छ त्यो कुरा जान्न चाहन्छु। यो संसार रचनाको कुरा यस्तो रहस्यमय छ कि ब्रह्मादि समर्थ लोकपालहरूको समेत बुद्धिमा पसेको छैन। भगवानले कसरी यस विश्वको रक्षा गर्नुहुन्छ र फेरि कसरी यसको संहार गर्नुहुन्छ। अनन्त शक्ति परम पुरुष परमात्मा कुन कुन शक्तिको आश्रय लिएर आफूलाई नै खेलौना बनाएर खेल्नुहुन्छ। उहाँले कसरी केटाकेटीले माटोको घर बनाए जस्तै गरी ब्रह्माण्डको रचना गरी फेरि यसलाई नष्ट गरिदिनुहुन्छ। यी सब कुरा मलाई सुनाउनुहोस्। हे ब्राह्मण, भगवानका लीलाहरू त अत्यन्त अद्भुत र जानी नसक्नु छन्। निसन्देह ठुला ठुला विद्वानहरूलाई समेत उहाँका लीलाहरूको रहस्य बुझ्न बडो गाह्रो जस्तो प्रतीत हुन्छ। हे ब्राह्मण, भगवानका लीलाहरू त अत्यन्त अद्भुत र जानी नसक्नु छन्। निसन्देह ठुला ठुला विद्वानहरूलाई समेत उहाँका लीलाहरूको रहस्य बुझ्न बडो गाह्रो जस्तो प्रतीत हुन्छ। एउटै भगवानले सृष्टि आदि गरिएका अनेक कर्म गर्नको निम्ति प्रकृतिका सत्वादि विभिन्न गुणलाई एकैपल्ट धारण गर्नुहुन्छ अथवा अनेक अवतार ग्रहण गरी तिनलाई प्रकृति गुणलाई क्रमशः धारण गर्नुहुन्छ। हे मुनिवर, तपाईँले शब्द ब्रह्म, वेद तथा परब्रह्म दुईटैको मर्म राम्ररी बुझ्नु भएको छ। तसर्थ मेरो यस सन्देहको निर्णय गरिदिनुहोस्। सुतजीले भन्नुभयो, भगवानको गुण वर्णन गर्नका लागि राजा परीक्षितले यस प्रकारसँग प्रार्थना गरेपछि सुकदेवजीको हृदयमा भगवान श्रीकृष्णको बारम्बार चिन्तन भयो र चिन्तन गरी भन्न लाग्नुभयो। सुकदेवजीले भन्नुभयो, संसारको उत्पत्ति, स्थिति, प्रलय रूप लीला गर्नका निम्ति सत्व, रज, तम रूप तीन शक्तिहरूलाई स्वीकार गरी ब्रह्मा, विष्णु, शङ्करको रूप धारण गर्ने समस्त चर अचर प्राणीको हृदयमा अन्तर्यामी रूपले विराजमान हुने र जसको स्वरूप तथा उपलब्धिको मार्ग बुद्धिको विषय छैन, त्यस्ता ती पुरुषोत्तम अपरिमित महिमा भएका भगवानको चरण कमलमा मेरो कोटि कोटि प्रणाम छ। सत्पुरुषहरूको दुःख हटाएर उनलाई प्रेमको दान गर्ने, असत्पुरुषहरूको सांसारिक उन्नति रोक्ने, परमहंस आश्रममा रहेकाहरूलाई उनीहरूले इच्छा गरेको ब्रह्मज्ञान दिने, समस्त चर अचर प्राणी नै जसका मूर्ति हुन्, यस्ता भगवानलाई म बारम्बार नमस्कार गर्दछु। भक्तहरूको रक्षा गर्ने, भक्तिहीनहरूको दृष्टिपथबाट सदा टाढा रहने, जसको समान अथवा जसभन्दा बढी अरू कसैको ऐश्वर्य छैन, यही ऐश्वर्यले सदा सर्वदा
आफ्नो ब्रह्मस्वरूप धाममा रमण गर्ने भगवान श्री कृष्णलाई बारम्बार नमस्कार गर्दछु, जसको कीर्तन, स्मरण, दर्शन, वन्दन, श्रवण र पूजनले तत्काल नै मानिसको पापलाई धोइदिन्छ। म त्यस्ता पुण्य कीर्ति भगवानलाई बारम्बार नमस्कार गर्दछु, जसको चरण कमलको आश्रय लिएर विवेकी मानिस आफ्नो हृदयबाट यस लोक र परलोकको आसक्तिलाई दूर गरी बिना प्रयासले नै ब्रह्म पदलाई प्राप्त गर्दछन्। पुण्य कीर्ति कृष्ण भगवानलाई म बारम्बार नमस्कार गर्दछु। ठुला ठुला तपस्वी, दानी, यशस्वी, मनस्वी, सदाचारी र मन्त्रवेत्ताहरूलाई समेत आफ्ना साधन तथा स्वयं आफूलाई उहाँलाई उहाँको चरणमा समर्पित नगरेसम्म कल्याणको प्राप्ति हुन सक्दैन। त्यस्ता पुण्य कीर्ति भगवानलाई म बारम्बार नमस्कार गर्दछु। किरात, हुड, आन्ध्र, पुलिन्द, पुल्कस, आभिर, कङ्क, यवन र खस आदि गरिएका नीच जातिहरू तथा अरू पापीहरू जसका शरणागत भक्तहरूको शरण ग्रहण गर्नाले पवित्र हुन्छन्, त्यस्ता सर्वशक्तिमान भगवानलाई म बारम्बार नमस्कार गर्दछु। यी भगवान आत्मज्ञानीहरूका आत्मा, भक्तहरूका स्वामी, कर्मकाण्डीहरूका निम्ति वेदमूर्ति, धार्मिकहरूका लागि धर्ममूर्ति र तपस्वीहरूका लागि तपस्वी रूप हुन्। ब्रह्मा, शङ्कर आदि ठुला ठुला देवता समेत आफ्नो शुद्ध हृदयले उहाँको स्वरूपको चिन्तन गर्दछन्। यस्ता भगवानले ममाथि आफ्नो अनुग्रहको वर्षा गरून्। लक्ष्मी देवीका अति समस्त यज्ञहरूका भोक्ता तथा फलदाता, प्रजाका रक्षक, सबैका बुद्धिका साक्षी, समस्त लोकका पालनकर्ता तथा पृथ्वीका स्वामी र जसले यदुवंशमा प्रकट भएर अन्ध्रक, वृष्णे र यदुवंशका मानिसहरूको रक्षा गर्नुभएको छ र उनीहरूको एकमात्र रक्षक हुनुहुन्छ, यस्ता भक्त वत्सल सत्पुरुषहरूका सर्वस्व श्री कृष्ण मदेखि प्रसन्न हुनुहोस्, जसका चरण कमलको चिन्तन रूप समाधिले शुद्ध भएको बुद्धिद्वारा विवेकी पुरुषहरूलाई आत्मतत्त्वको साक्षात्कार हुन जान्छ र जसको दर्शन पाएपछि विद्वानहरू आफ्नो आफ्नो मति तथा रुचि अनुसार जसको स्वरूपको वर्णन गर्दछन्, त्यस्ता मुकुन्द भगवान ममाथि प्रसन्न हुनुहोस्, जसले सृष्टिको आरम्भमा ब्रह्माजीको हृदयमा पूर्वकल्पको स्मरणलाई जागृत गर्न ज्ञानकी अधिष्ठात्री देवीलाई प्रेरित गर्नुभयो र ती सरस्वती आफ्ना अङ्गहरू सहित वेदको रूपमा उहाँको मुखबाट प्रकट हुनुभयो। यस्ता ज्ञानका मूल कारण भगवान म माथि कृपा गरून्, अर्थात् हृदयमा प्रकट हुन्। भगवान नै पञ्चमहाभूतबाट यी शरीरको निर्माण गरी तिनमा जीवरूपले शयन गर्नुहुन्छ र 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण र 1 मन यी 16 विषयहरूको भोग गर्नुहुन्छ। यस्ता सबै प्राणीमा विराजमान रहने भगवानले मेरो वाणीलाई आफ्ना गुणले अलङ्कृत गरिदिउन्, जसको मुख कमलबाट निस्केको ज्ञानरूपी अमृतको सन्त पुरुषले यथेष्ट पान गरेका छन्। त्यस्ता परम तेजस्वी भगवान व्यासलाई नमस्कार छ। हे परीक्षित, तिम्रो प्रश्नको उत्तरमा म जुन कुरा भन्न लागेको छु त्यस कुराको नारायणले पहिले ब्रह्मालाई उपदेश गर्नुभएको थियो। ब्रह्माको हृदय वेदको ज्ञानले परिपूर्ण भए तापनि वेदको सार यो श्रीमद् भागवत उहाँको निम्ति एउटा अपूर्वको वस्तु थियो। यसै कारण वेदपछि पनि यसको उपदेशको आवश्यकता भयो। नारदले सोद्धा ब्रह्माजीले पनि उहाँलाई यही पुराण सुनाउनु भएको थियो। अथ पञ्चमोऽध्यायः। नारदले भन्नुभयो, एक दिन ब्रह्मलोकमा गएको बेलामा नारदले आफ्ना पिता ब्रह्माजीलाई भन्नुभयो, हे समस्त प्राणीका उत्पन्न गर्ने सबैका पिता, देवताहरूमध्येका श्रेष्ठ तपाईँलाई मेरो नमस्कार छ। जुन ज्ञानले आत्मा तथा परमात्मा तत्त्व राम्ररी जान्न सकिन्छ, कृपया मलाई त्यस ज्ञानको उपदेश गर्नुहोस्। हे प्रभु, यस संसारको लक्षण के हो, यसको आधार के हो, कसबाट यसको निर्माण भएको हो,
कोषमा यसको प्रलय हुन्छ। यो कोषको अधीनमा छ। वास्तवमा यो के कुरा हो? कृपा गरी मलाई यसको यथार्थ तत्त्व भन्नुहोस्। तपाईँ सबै कुरा जान्नुहुन्छ। भइरहेको र पछि हुने सबैको स्वामी हुनाले यो सम्पूर्ण विश्व हत्केलामा राखेको अमला चाहिँ तपाईँको ज्ञान दृष्टिको विषय छ। तपाईँले कहाँबाट यो विज्ञान शक्ति पाउनुभयो? कसका आधारमा अडिनु भएको छ? कसको अधीनमा हुनुहुन्छ? कसको स्वरूपले प्रकाशित हुनुहुन्छ? कसको मायाले एक्लै नै बिना कसैको सहायताले पञ्चतत्त्व सम्पूर्ण स्थावर जङ्गम प्राणीको सृष्टि गर्नुहुन्छ? जसरी माकुरो बिना प्रयासले आफ्नो मुखबाट जालो निकालेर त्यसमा क्रीडा गर्दछ, त्यसै गरी तपाईँ पनि आफ्नो माया शक्तिको आश्रयले आफूमा नै जीवहरूलाई उत्पन्न गर्नुहुन्छ। तर तपाईँमा कुनै प्रकारको विकार हुँदैन, अर्थात् स्वयं त्यसमा लिप्त हुनुहुन्न। संसारमा नाम रूप गुणले प्रकट हुने सत असत उत्तम मध्यम अथवा अधम कुनै वस्तु पनि तपाईँ सिवाय अरू कसैबाट प्रकट भएको देखिँदैन। यस किसिमले सबैको ईश्वर भए तापनि तपाईँले बडो एकाग्र चित्त भई घोर तपस्या गर्नुभयो। यो देख्दा मलाई बडो खेद भइरहेको छ र तपाईँभन्दा पनि ठुलो अरू कोही रहेछ कि भन्ने शङ्का हुन लागेको छ। तपाईँ सर्वज्ञ सर्वशक्तिमान हुनुहुन्छ, तसर्थ मैले सोधेको यस गुण तत्त्वलाई मैले राम्ररी बुझ्ने किसिमले वर्णन गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो, ए बाबु, तिमी सबैमाथि करुणा गर्ने हौ, यसै कारणले तिम्रो यो सन्देहयुक्त प्रश्न अति उत्तम छ। हे सौम्य, तिम्रो यस प्रश्नले गर्दा मलाई पनि ठुलो लाभ हुने भयो, किनकि यसले गर्दा मैले भगवानका लीलाहरूको वर्णन गर्ने शुभ अवसर पाएँ। हे नारद, मेरो विषयमा तिमीले भनेको कुरा पनि असत्य होइन, किनकि जबसम्म मभन्दा ठुला भगवानको ज्ञान हुँदैन तबसम्म मेरो यस्तै प्रभाव रहेछ भन्ने प्रतीत हुन्छ। जसरी सूर्य, अग्नि, चन्द्रमा, ग्रह, नक्षत्र, तारा उहाँकै प्रकाशले प्रकाशित भएर संसारमा प्रकाश फैलाइराखेका छन्, त्यसै गरी म पनि स्वयं प्रकाश भगवानको चिन्मय प्रकाशले प्रकाशित भएर संसारलाई प्रकट गर्दछु। भगवानको मायालाई जित्न अत्यन्त गाह्रो छ। त्यही मायाले मोहित भएर दुनियाँ मलाई सृष्टिकर्ता भन्दछन्। म तिनै मायापति भगवानलाई नमस्कार गरेर उहाँको ध्यान गर्दछु। यो माया उहाँको नजरको अगाडि अड्नै सक्दैन, लाज मानेर टाढैबाट भागिहाल्दछ। तर संसारका अज्ञानी मानिसहरू यही मायाले मोहित भएर यो महु यस प्रकारको बकवास गर्दछन्। हे नारदजी, भिन्न भिन्न मतावलम्बीद्वारा संसारको मूल कारणको रूपमा जुन जुन वस्तुको कल्पना गरिएको छ, तिनको द्रव्य, काल, क्रम, स्वभाव अथवा जीव जेसुकै नाम होस्, वास्तवमा यी कुनै पनि भगवानदेखि भिन्न छैनन्। वेद नारायणको महिमा गाउँछन्, अत यी नारायण परायण हुन्। वेदमा वर्णन गरिएका देवताहरू नारायणकै शरीरबाट उत्पन्न भएका हुन्। समस्त यज्ञ नारायणको प्रसन्नताका लागि गरिन्छन्। यज्ञद्वारा जुन लोकको प्राप्ति हुन्छ ती पनि नारायणमै कल्पित छन्। सबै प्रकारका योग पनि नारायणकै प्राप्तिका निम्ति हुन्। थरी थरीका तपस्याले पनि नारायणतिर नै लैजाने हुन्। ज्ञानद्वारा जान्नुपर्ने कुरो पनि नारायणमै लैजाने हुन्। ज्ञानद्वारा जान्नुपर्ने कुरो पनि नारायण नै हुन्। यस्ता समस्त साध्य तथा साधनको समाप्ति पनि नारायणमै गएर हुन्छ। सबैका ईश्वर, सबैका मूल कारण, निर्विकार भए तापनि सर्वस्व स्वरूप उहाँले नै मलाई बनाउनु भएको हो। उहाँकै दृष्टिले प्रेरित भएर तथा उहाँकै इच्छा अनुसार सृष्टिको रचना गर्दछु। सृष्टि, स्थिति र प्रलयको निम्ति रजोगुण, सत्वगुण र तमोगुण यी तीन गुण मायाद्वारा सर्वव्यापक निर्गुण निराकार भगवानमा स्वीकार गरिएका छन्।
अर्थात् 3 गुणलाई ग्रहण गरेर भगवान सगुण हुन्छन्। द्रव्य, ज्ञान र क्रिया अर्थात् पञ्च तत्त्व, इन्द्रिय र इन्द्रियका अधिष्ठाता देवताका कारण स्वरूप यी तिनै वास्तवमा सदा मायादेखि पर रहने नित्य मुक्त मायाधारी पुरुषलाई कार्य, कारण र कर्तृत्वको अभिमानले बाँध्दछन्। हे नारदजी, इन्द्रियका पहुँच बाहिरका कुनै भगवानले गुणका यी 3 आवरणले आफ्नो स्वरूपलाई यसरी ढाकिदिनुहुन्छ कि उहाँ सिवाय अरू कसैले उहाँको गतिलाई जान्नै सक्दैनन्। संसार र मेरो पनि एकमात्र स्वामी उहाँ नै हुनुहुन्छ। जब मायापति भगवानलाई एकबाट अनेक रूप लिने इच्छा भयो, तब उहाँले आफ्नो मायाले आफ्नो स्वरूपमा स्वयं प्राप्त भएका काल, कर्म र स्वभावलाई स्वीकार गर्नुभयो। भगवानको शक्तिले गर्दा कालले तिनै गुणमा क्षोभ उत्पन्न गरिदियो, स्वभावले तिनलाई रूपान्तरित गरिदियो र कर्मले महत्त्वलाई जन्म दियो। यसपछि रजोगुण र सत्वगुणको वृद्धि भएकोले महत्त्वको जुन विकार हुन गयो, त्यसबाट ज्ञान, क्रिया र द्रव्य रूप तम प्रधान अहङ्कार बन्न गयो। यो अहङ्कार पनि विकारमा प्राप्त भएर 3 प्रकारको हुन गयो। वैकारिक, तैजस र तामस, यी 3 उसका भेद हुन्। यिनीहरू क्रमशः ज्ञान शक्ति, क्रिया शक्ति र द्रव्य शक्ति प्रधान हुन्। तामस अहङ्कार विकार भएपछि त्यसबाट आकाशको उत्पत्ति भयो। यसको तन्मात्रा र गुण शब्द हो। यसको तन्मात्रा र गुण शब्द हो। यही शब्दद्वारा द्रष्टा र दृश्यको बोध हुन्छ। आकाशमा विकार भएपछि त्यसबाट वायुको उत्पत्ति भयो। यसको गुण स्पर्श हो। आफ्नो कारणको गुण आउनाले यो शब्दवाला पनि छ। इन्द्रियहरूमा स्फूर्ति, शरीरमा जीवन शक्ति, ओज र बल यसैका रूप हुन्। काल, कर्म र स्वभावले गर्दा वायुमा पनि विकार भयो र त्यसबाट तेजको उत्पत्ति भयो। यसको प्रधान गुण रूप हो। साथसाथै यसका कारण आकाश र वायुका शब्द र रस गुण पनि यसमा छन्। तेज तत्त्व रूपान्तरमा प्राप्त भएपछि त्यसबाट जलको उत्पत्ति भयो। रस यसको गुण हो। माथि बताइएका तिनै तत्त्व यसका कारण हुनाले उनका गुण, शब्द, स्पर्श र रूप पनि यसमा छन्। जलको विकारबाट पृथ्वीको उत्पत्ति भयो। गन्ध यसको गुण हो। कारणको गुण कार्यमा आउने हुनाले शब्द, स्पर्श, रूप र रस यी 4 गुण पनि यसमा छन्। वैकारिक अहङ्कारबाट मन र दिशा, वायु, सूर्य, वरुण, 2 अश्विनी कुमार, अग्नि, इन्द्र, विष्णु, मित्र, प्रजापति नामक इन्द्रियका 10 अधिष्ठाता देवताहरू उत्पन्न भए। तैजस अहङ्कारको विकारबाट श्रोत, त्वचा, घ्राण, नेत्र, जिह्वा यी 5 ज्ञानेन्द्रिय र बाघ, हस्त, पाद, मूत्रेन्द्रिय, गुदा यी 5 कर्मेन्द्रिय उत्पन्न भए। यिनका साथसाथै ज्ञान शक्ति रूप बुद्धि र क्रिया शक्ति रूप प्राण पनि यही तेजस अहङ्कारबाट उत्पन्न भए। ब्रह्मज्ञानीहरू मध्येका श्रेष्ठ हे नारदजी, पञ्चभूत, इन्द्रिय, मन र सत्वादि तिनै गुण परस्पर सङ्गठित नहुनाले जब यिनीहरूले आफ्नो आश्रय तथा सुखादि भोगको साधन रूप शरीरको रचना गर्न सकेनन्, तब भगवानको शक्तिले प्रेरित भएर यी तत्त्वहरू परस्पर एउटा अर्कोसँग मिल्न गएर कार्य कारण भावलाई स्वीकार गरी व्यष्टि स्थूल तथा समष्टि सूक्ष्म रूप अण्ड ब्रह्माण्डको यिनीहरूले रचना गरे। यो ब्रह्माण्ड रूप अण्ड 1000 वर्षसम्म जलमा परिरह्यो। अनि काल, कर्म र स्वभावलाई स्वीकार गर्ने भगवानले त्यस निर्जीव अण्डलाई सजीव गरिदिनुभयो। त्यस अण्डलाई फुटालेर सहस्र उरु, सहस्र चरण, सहस्र बाहु, सहस्र नेत्र, सहस्र मुख र सहस्र शिर भएका विराट पुरुष निस्किए।
विद्वान पुरुषहरू उपासनाको निम्ति उनीको अङ्गमा समस्त लोक तथा त्यसमा रहने वस्तुहरूको कल्पना गर्दछन्। उनको कमर मुनिको अङ्गमा तलका 7 पातालको र माथिका अङ्गमा भू आदि 7 लोकको कल्पना गर्दछन्। ब्राह्मण यी विराट पुरुषका मुख हुन्। भुजाहरू क्षेत्रीय हुन्। यी ईश्वरको तिघ्राबाट वैश्य र चरणबाट शूद्र उत्पन्न भएका हुन्। ती परमात्माको पैतालादेखि लिएर कमरसम्म 7 पाताल र भूलोकको कल्पना गरिएको छ। नाइटोमा भूवरलोकको, हृदयमा स्वरलोकको र वक्षस्थलमा महरलोकको कल्पना गरिएको छ। यिनको घाँटीमा जनलोक, दुवै स्तनमा तपोलोक र मस्तकमा ब्रह्माको नित्य निवास स्थान सत्यलोक छ। यी विराट पुरुषको कमरमा अतल, छातीमा वितल, घुँडामा सुतल र तिघ्रामा तलातलको कल्पना गरिएको छ। गोली गाँठा महातल, पन्जा र कुर्कुच्चामा रसातल र पैतालामा पाताल लोक मानिएको छ। यस प्रकारले यी विराट पुरुष सर्वलोकमय हुन्। अथवा उनको चरण पृथ्वीमा, नाभिमा भूवरलोक र शिरमा स्वरलोक छ भन्ने यस प्रकारसँग पनि विराट भगवानको अङ्गमा लोकहरूको कल्पना गरिएको छ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे पुरुषसंहितानुवर्णनं नाम 5मो अध्याय। श्रीमद्भागवत महापुराणको जय। भक्तवत्सल भगवानको जय। समस्त मातृ पितृहरूको जय। श्री हरे नमः।